दर्शकबिन, आज यस्तो खालको घटना तपाईँहरूमा लिएर उपस्थित भएको छौँ कि जुन चाहिँ आफ्नै घरभित्र आफूले जोडेको श्री सम्पत्ति चोरेर यतिखेर सम्पर्क विहीन भएको छ। यहाँ हुन्थ्यो अलिक चाबी यहाँ भएको कारणले गर्दा अब चाबी जहाँ कति छ अनि दराज खोलेर हेर्दाखेरि मैले चाहिँ त्यो हेरिनँ सबै कागज के छ, पैसा मात्रै हेरेँ मैले, मेन पैसा हजुर पैसा हेरेर अनि मेरो पालो थपक्क निस्केर गएँ। अनि बाहिर गएपछि श्रीमानलाई फोन गरेँ मैले, होइन यहाँ त पैसा हराएछ के भयो कसले लगो ढोका पनि खुल्लै थियो भन्दाखेरि ल ल हुन्छ म आउँदैछु एकछिन पर्ख म आइहालेँ भन्नुभयो। त्यस पछाडि मोबाइल स्विच अफ पार्नुभयो। आखिर आफूले जम्मा गरेको सम्पत्ति आफैले किन चोर्नु पर्यो? सहजै निकालेर लाँदा भइगयो नि त, सल्लाह परिवारसँग सल्लाह गरेर निकाल्दा भइगयो नि त। तर परिवारमा पनि सल्लाह नदिइकन यतिखेर जति जे भएको श्री सम्पत्ति त्यति मात्रै नभएर आफूले बे गरेको श्रीमतीसँग बे दर्ता गरेको कागजपत्र धरि लिएर यतिखेर सम्पर्क विहीन भएको खबर हामीले सुन्नमा आयो। बा अस्ति पनि पैसा हराएको थियो 5,000 होइन ब्यागबारै, बा फेरि बा चोर पल्केछ र फेरि घर शुद्ध पुग्यो भनेर म चाहिँ शङ्का गरिनँ श्रीमानलाई। अनि लास्टमा गर्दाखेरि अब बाहिर गएँ, बाहिर गएर फेरि अनि फोन गरेर गरेपछि अब कन्ट्याक्ट बिन भइसकेपछि म एक्कासी झस्केर फेरि निस्केँ यहाँबाट घरबाट। गए पनि जाओस् तर मलाई चाहिँ जियोस् व्यवहार मिलाएर जाओस्। र सुन्नमा आइसकेपछि के रहेछ यथार्थ कुरा भनेर आज हामी स्ट्रगल रिपोर्ट लिन उपस्थित भएको छौँ। इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496। दिदी नमस्ते। नमस्ते। तपाईँको सामान कहाँ हराएको? मेरो घरभित्रबाट। देखाउनु मिल्छ? मिल्छ। ल जाउँ त्यसो भने हेरौँ। दर्शकबिन, यतिखेर हामी दिदीको सामान हरायो अथवा उहाँले श्री सम्पत्ति जति जोड्नु भएको थियो त्यो सम्पत्ति आफ्नै श्रीमानले लुटेर लानुपर्ने, लुटेर भएर जानुपर्ने, आखिर यो के भएको रहेछ यथार्थ कुरा भने तपाईँलाई हामी देखाउन गइरहेको छौँ। र यतिखेर हामी जुन श्रीमानले लुटेको घर अथवा आफ्नै घरमा लुटेर गयो, के सामान लुटेर गयो त? हजुर, यो ढोका खुल्ला थियो, यो ढोका खुल्ला थियो, हजुर यो ढोका चाहिँ खुल्ला थियो। यो ढोका खुल्ला भएको कारणले गर्दा म सफारी लिएर घरमा आएको थिएँ, लुगा खासमा हो भने लुगा राख्नलाई भनेर। तपाईँ सफारी कुदाउनुहुन्छ? कुदाउँछु म पनि चालकै हो। अनि त्यो राख्न आएको कारणले गर्दा घरमा हेर्दाखेरि ढोका खुल्ला थियो, अनि खुल्ला भएपछि म चाहिँ के रहेछ ढोका त खुल्ला थियो कहाँ के भयो भनेर आत्तिएर भित्र पसे, पसेपछि म दराज खोलेर पहिले हेरेँ। सबैभन्दा पहिले दराज हेर्नु? दराज हेरेँ। दराज किन हेरेँ भने मैले पैसा अर्कालाई दिनलाई ठिक पारेको थियो। कति हजार? 10,500 थियो। 10,500 थियो। अनि सम्पर्क बिन हुनुभयो त्यहाँदेखि, अनि कहाँ जानुभयो थाहा भएन, अनि यो सफारी पनि लिएर जानुभएको थियो हजुर। अनि राति आएर हेरे, मैले कुदाएको होइन उहाँले कुदाएको सफारी, उहाँ केही दुईटा छ हजुर। मैले कुदाएको त मैले लिएर हिँडिहालेँ नि त्यतिखेरै टेन्सन भएर, म त बा सफारी रिपोर्ट पो दिन जानुभयो कि पुलिसमा, बा अस्ति पनि पैसा हराएको थियो 5,000 होइन ब्यागबारै, बा फेरि बा चोर पल्केछ र फेरि घर शुद्ध पुग्यो भनेर म चाहिँ शङ्का गरिनँ श्रीमानलाई। अनि लास्टमा गर्दाखेरि अब बाहिर गएँ, बाहिर गएर फेरि अनि फोन गरेर गरेपछि अब कन्ट्याक्ट बिन भइसकेपछि म एक्कासी झस्केर फेरि निस्केँ यहाँबाट घरबाट। अनि मलाई पेसेन्जर थियो बाहिर लानुपर्ने, उहाँले फोन गरेको गरे गर्नुभएको थियो, अनि म त अब त्यस्तो घरकै श्रीमानले गर्छु भन्ने जस्तो लागेन त्यस्तो, अनि लागेन नलाग्दाखेरि आउनुहुन्छ भन्ने मलाई चाहिँ अब होइन त्यस्तो भएन, त्यस्तो फिलै भएन मेरो लोग्नेले यसरी श्रीमानले गर्नुभएछ। अनि गएपछि म थपक्क निस्केर गएँ, गएपछि त्यहाँ कता के गरेर आएँ घरमा, घरमा आएपछि अब सम्पर्कै बिन हुन थालो, कहाँ भए मान्छे बोकेर जानुभयो भन्ने सोच भयो। अनि त्यहाँ गएपछि हेर आएँ, अब जान चाहिँ म धामीकोमै पुगेँ, विश्वास गर्नुभयो धामी झाँक्रीमा पुग्नुभयो तपाईँ, अनि त्यहाँ अचम्म, अब त्यस्तो अब पहिले पनि हराएको थियो, अनि अर्कोचोटि फेरि गएँ, अनि त्यहाँ गएपछि अब के रहेछ तपाईँको श्रीमान पटक पटक हराउने गर्छ भने स्त्रीसँग लागेको पो छ कि कोही थाहा हुन्न सर, म चाहिँ अब सफारी कुदाउने साधन कुदाउने शङ्का गर्नु पनि मिलेन होइन, म पनि सफारी कुदाउने मान्छे सबैसँग बोल्नुपर्छ हस्नुपर्छ, तर अब के गर्नुहुन्थ्यो बाहिर मलाई केही थाहा हुँदैन थियो। उहाँको फोनहरू कहिलेकाहीँ यताउता आउने गर्थ्यो? होइन, फोन त आउँथ्यो, बाहिर बाहिर चलाउने मान्छे हो होइन, बाहिर चलाएर बस्नुहुन्थ्यो, अब म चाहिँ त्यस्तो वास्तव गर्दिनँ थिएँ किनभने अब फोन पनि बिचमा बिग्रिएर बनाउनु दिनुभएको थियो, अहिले फोन पनि रहेन रहेछ हेर्दाखेरि होइन, अब त्यो केही थाहा पाइनँ मैले त्यस्तो। अनि राति आएर मैले धनी पूर्जा हेर्दाखेरि घरभित्र अनि लुगा पनि छैन, सबै लुगा आइसाल्नमा हुन्थ्यो र सबै बोकेर आफ्नो कुन कुन चाहिने लुगा बोकेर हिँड्नुपर्छ यहाँ, भनेपछि तपाईँको श्रीमानको लुगाहरू पनि बोकेर जानुभयो, बोकेर जानुभएछ, अनि कागज पत्र पनि त्यो हेरिनँ, अब त्यसरी पनि लानुभएछ होइन। अनि मलाई त अब टेन्सन भयो, जब म चाहिँ सफारी
अब म चाहिँ एउटा साथी थियो उसको, उसलाई होइन उसको साथी थियो, त्यता खोज्न जाँदै थिएँ जान चाहिँ पूर्व स्ट्यान्डतिर, अनि बा त्यहाँ पो गएँ कि भनेर जाँदाखेरि ठ्याक्कै सफारी पूर्व स्ट्यान्डमा थियो मावा पुल, हजुर त्यहाँ थियो, त्यहाँ थियो। अनि त्यहाँ भएको कारणले गर्दा म थपक्क अनि यसो हेरेँ सिटी त यहाँ छ भरे, म त रक्सी खान पुगेँ कि बा होटेल होटेलमा भनेर त्यहाँ गएँ पनि ओरतिर परतिर, अनि गएपछि अनि गएर हेरेँ हेर्दाखेरि हुनु रहेछ, अनि यसो हेरेको चाबी, अनि मेरो पालो यहाँ फोन गरेँ यहाँ छोराहरूलाई, अनि लु छोरा हो यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि, अनि उनीहरू स्कुटी बोकेर अनि बाहिर, अनि त्यहाँ यसरी गएँ होइन, गएपछि यसो हेरेँ सफारी, अब म चाहिँ अब होला नि त काहीँ गएको होला, अनि शङ्का लाग्यो फरार भयो, अनि खोजिन सफारी लिएर थपक्क लिएर आएँ, चाबी एउटा लुकाइदिनु भएछ डरभित्र आफै लक गरेर, अनि एउटा चाहिँ माथि राखिदिनु भएछ होइन, अनि त्यहाँको भएको बिल बो कागजात सबै बोकेर जानुभएछ, सफारीको एउटा वारेन्टी कागज हुन्छ हामीसँग बेता किनबेच गर्ने, त्यो शुद्ध पनि लिएर हिँडिदिनु भएको छ। जोखनामा मलाई भन्नुभयो तिन दिनभित्रमा आउँछ, अब त दामी झाँ कति दिन भयो, चार पाँच दिन भइसक्यो, त्यो त अब नगरौँ होइन, त्यस्तो होइन। तपाईँहरू कहिले काहीँ झगडा पनि गर्नुहुन्थ्यो? झगडा हुन्थ्यो यस्तै, अब के नियममा भन्नुहुन्थ्यो, ढिलो आउने, ढिलो आएपछि अब को ढिलो आउने, तपाईँ या तपाईँको श्रीमान? उहाँ ढिलो आउने, अब म भनेको नानी बोकेर यस्तै टाइममा हिँड्छु म 9:30 बजे नानी बोकेर खाना पकाएर छोडेर खाएर होइन, अनि स्कुल पुऱ्याएर आउँदाखेरि पनि अब बेलुकातिर म छिट्याएर खाना साना बनाएर पनि आउँदाखेरि आइपुग्नुहुन्न घरमा, अनि नआउने कारणले गर्दा म चाहिँ अब फोन गर्थेँ, फोन गरेर कहाँ हो, राति उदीको घटना हुन्छ बाटोघाटोमा होइन, के हुनसक्छ समस्या भनेर फोन गर्थेँ, लु आउनु रात पर धेरै नबस्नु भन्दाखेरि एकछिन म आउँदैछु भन्ने, कहिले टाइममा नआउने, 9 बज्छ कि 10 बज्छ, एउटा सफारी कुदाएर मान्छे त्यसरी बसिदिने। अनि मलाई त्यो चाहिँ कहिले 900, कहिले 1000, कहिले 1200, कहिले 1500 पनि ल्याउनुहुन्थ्यो पैसा चाहिँ ल्याउने, कहिले चाहिँ अब कमाइन भनेर अब त्यसरी गर्नुहुन्थ्यो प्राय क्यारम बोर्ड, त्यही त 800-900 र अरूसँग कुरा बुझ्दा तास खेल्ने पटक पटक तास खेलेर मैले भेटेको पनि हो, अनि फरार पनि हुनुभएको पहिले झगडा गरेर। तास खेल्दाखेरि चाहिँ म सफारी कुदाउँदैछु बाहिर भन्नुभयो, अनि जब मैले साथीभाइलाई त्यहाँ अब थाहा थिएन यथार्थ मेरो घरको व्यवहार के हो भन्दाखेरि, अनि जब भनेपछि मात्रै सबैले थाहा पाउनु भयो, अनि त्यतिखेर पनि तास लुकाएर खेल्नु हुँदै थियो सफारी अर्काको घरभित्र। अनि मैले कमाउनु त उस्तै बराबरमा हो, मैले वर्षक मैले पनि जित्न सक्छु, उहाँले पनि जित्नुहुन्छ होइन, तर वर्षक उहाँभन्दा मैले नि बढी कमाइरहेको हुन्छु, होइन जस्तो मलाई त्यो होइन त्यस्तो गर्दिनँ थिएँ, अब त्यस्तो हुन्छ बाहिर बाहिर जोस के गर्नु हुँदो रहेछ, अब भोलामा बढी खानुहुन्थ्यो, अब भोला नखानु भन्ने मैले चाहिँ अब होइन त्यसरी नगर्नुहोस्, भोलिको दिन अप्ठ्यारो पर्छ, अब आफूलाई असर गर्छ, पहिले पनि बिमारी हुनुभएको थियो, 200-300 खानुहुन्थ्यो, खानुहुन्छ प्राय खानुहुन्छ, अनि बाहिर बाहिर के गर्नुहुन्थ्यो पैसा थाहा हुन्थ्यो, अनि त्यस्तै गर्ने, अनि त्यस कारणले गर्दा अहिले मैले खास यस्तो सर, अब हामी दुईजना बुढाबुढी कमाउनु जान्छौँ होइन, कमाएर आएपछि बेलुका एउटा टाइममा आउनु पर्ने हुन्छ, पर्ने कुटाकुट हुँदैन थियो, कहिले काहीँ हुन्थ्यो यस्तो झगडा बना भन्नु हुन्थ्यो, अनि तर मम चाहिँ हुन्छ होइन, श्रीमान पल्लोपट्टि फर्केर सुत्ने, श्रीमती अल्लोपट्टि फर्केर सुत्ने, अनि त्यस्तो हुन्थ्यो, अनि त्यस्तो भएपछि म अब त्यो सानो कुरा भनेपछि बिहान फेरि हाम्रो फेरि एकछिन झगडा गर्दा एकछिन मिल्ने हो, उज्यालो हुँदा मिल्नुहुन्थ्यो तपाईँ, त्यसरी अब भन्दैपछि अब फेरि म भन्दा हुन चाहिँ अब त्यसरी रिसाउँदा पनि अब व्यवहारले मलाई थिचेको हुन्थ्यो, अनि म चाहिँ अब अलिअलि कराउँथेँ, किनभने कराउने कारण भने अब होइन अब तास जुवामा नजाउन्, अब घरको व्यवहार ऋण लिएको छु मैले, त्यस कारणले गर्दा अलिअलि खिचखिच गर्थेँ, लु ध्यान पुऱ्याउमै भनेर भन्थे, किनकि अर्काको कुरामा लाग्नुहुन्थ्यो क्या अलिकति लोइलै, अलिक घर परिवार पनि कसैले के भन्यो भने त्यसमै जाने मान्छे हो कि, त्यस कारणले मैले चाहिँ अलिकति सतर्क गर्थेँ होइन, व्यवहार छ त्यस्तोमा नजाउँ हामी, हाम्रो जिन्दगी धेरै लामो छ अझै, बच्चाहरूको भविष्य भनेर हरेक कुराहरू भन्थे, तर टेर्नुहुन्न थियो, त्यही भएर अब अहिले यस्तो यसमा पुऱ्याइदिनु भयो, भर्खरै ऋण निकालेको छु, मेरो भनाइ चाहिँ के छ भने ऋण निकालिरहेछु मैले, अब संस्थाको पैसा मैले तिर्नुपर्छ होइन, भोलिको दिन घरमा सहकारीमा निकाल्नु भएको छ, कति लाग्छ त्यो ऋण निकाल्नु छ सर, अब 12-13 लाख रुपियाँ पुग्छ सबै गर्दा यसो उसो, अहिले पनि होइन घरको पैसा छोडेर गरेको पैसा अरूको ऋण छोडेर, जग्गा यहाँ पौने 12 धुरो नक्सामा, अनि त्यति चाहिँ जग्गा छैन, काटिएर 7 धुरमा आएको छ जग्गा बाटोले, अनि अब त्यति नै हो, लामो सोते हो जग्गा चाहिँ, अब त्यो पनि तपाईँको श्रीमान पटक पटक हराउँदाखेरि पहिलोचोटि हराउँदाखेरि चाहिँ तपाईँ आफै खोजेर ल्याउनु भयो या आफै आउनुभयो?
कोहीले पनि हराउँदाखेरि खोजेर खोज्दा साथीभाइले भनिदिनुहुन्थ्यो अनि त्यसरी कस्तो अवस्थामा बसेको हुन्थ्यो त्यतिखेर? त्यतिखेर पनि लाचार भएर रक्सी खाएर बाटो बाटो त्यतिखेर अटो थियो सर, अटोमा हिँड्दाखेरि अब जहाँ तेल हालो उयो बस्ने अनि समाजले अब छिमेकीले पनि देख्दाखेरि अब होइन भन्नुहुन्थ्यो आ यस्तो रहेछ भनेर होइन अनि त्यसरी भनिदिनुहुन्थ्यो उहाँहरू बुढा यहाँनिर छ भनेर अनि त्यसो भनेपछि आफूले खोजी गर्थे, खोजी गर्दा आउने आएपछि फेरि एक दुई दिन बस्ने त्यस पछाडि फेरि हराइदिने हराइदिने अब फेरि अब फेरि अब केही दिन अगाडि हराउनु भएको छ, तपाईँ के भन्नुहुन्छ यतिखेर हेर्दै हुनुहुन्छ यो भिडियो? अब म चाहिँ के भन्छु भने सबैलाई अनुरोध छ मेरो होइन अब यो चाहिँ लास्टै भयो किनभने कागज पत्र शुद्ध लिएर जानुभयो, अब उहाँले के सोचेर लानुभयो मलाई केही थाहा छैन, बा नबस्ने स्थितिले लानुभयो कि बा कसैले सिकाएर के भयो भनेर बा के बोकेर जानुभयो बा उसको मनले बा केटी नै बोकेर गयो मलाई त्योसँग त्यो थाहा छैन होइन। केटी नै बोकेर गयो भने तपाईँ के गर्नुहुन्छ? म अब उसलाई छोड्ने हो कागज यो यहाँको यो मिलाउनु पर्यो उहाँ आएर उसले त्यतिमा यो गर्छु। केटी केटी लिएर गएको छैन कतै आफन्तहरूकोमा गएर बसेको छ भने तपाईँ के गर्नुहुन्छ? भए पनि आफन्तले खासै भन्नेवाला छैन किनभने म आफन्तबाट पनि उहाँहरूको तनाव सहिसकेँ फोनबाटै होइन, त्यही भएर म के भन्न चाहन्छु भने अब जेस के होस् अब उहाँको मान्छेलाई लिएर जान सक्नुहुन्छ तर यहाँको व्यवहार लाचार पार्नु भएन, यो जग्गा जुन यो जब ज्याकेट धनीपूर्जा उसमा ढड्कीमा छ आएर निकालिदिनु पर्यो, ननिकाले पनि ऋण तिर्न सक्नु पर्यो र पहिले मेरो नाममा थियो सर अनि लास्टमा उहाँको नाममा दुईजनाले जोडेको दुईजना सहमतिले हामीले ऋण पनि निकालेको सर, यसो भागबन्डा पनि आधी आधी भन्नाले पनि सर यसो गर्नु पर्यो यति जग्गा कसरी आधी आधी गर्नु पर्यो किनकि मेरो जिन्दगी बर्बाद पारेर हिँड्नुभयो होइन, दुईवटा छोरीहरू छ भविष्य भनेको अब अझै लामो छ होइन मेरोभन्दा पनि छोराछोरीको, अब उहाँ त अब दुनियाँ बाहिर गएर गरेर खानुहुन्छ जसरी गर्नुहुन्छ म त त्यो छोरी बोकेर त्यो ठाउँमा बस्नुपर्छ अनि 35 ए 39 वर्षको हजुर छ अनि फोटो मोबाइल नानी लिएर गयो अनि अनि त्यसो गरेर हिँड्नु भएको छ, अब त्यसो गरेपछि अब भोलि त मैले माइतको ठाउँमा बसेर गरी खानु पर्यो समाजले पनि नराम्रो भन्छ होइन मलाई देख्दाखेरि यसो यस्तो भयो भनेर, त्यही भएर अब मैले चाहिँ मेरो नाममा पनि चाहिँदैन यो यो चाहिँ उसको नाममा होस् भन्न मैले पुलिस केस पनि गरेको छ होइन छोरीहरूको नाममा पारिदिनु पर्यो, मलाई पनि चाहिँदैन उसको अंश पनि छोरीको नाममा चाहिँ म चाहिँ चाहियो अब किनकि मेरो जिन्दगी बर्बाद पार पार अरुणाचल हो उहाँ जन्मिने अरुणाचल हो इन्डिया हो अनि उहाँ पटक पटक भागेर छ नाइत छ नेपालको पनि छ उहाँको आइडी पनि छ सबै छ यहाँ लक्ष्मी मार्का हो उहाँहरू काकाहरू यहाँ हुनुहुन्छ चकरघटी मामाहरू हुनुहुन्छ भाग्नुहुन्छ जानुहुन्न चकरघटी मामली हो राईमाझी हो अनि उहाँहरू पनि सबै उहाँ कन्ट्याक्टमा मामाहरूले फोनमा सोध्नुभयो मलाई छैन भने मैले यसरी हिँड्नुभएको छ भन्दा उहाँले पनि अब केही भन्नु भएन अब थाहा छैन उहाँलाई होइन तर सबैभन्दा हात कसको हुन्छ भने घरकै सपोर्ट हुन्छ उहाँको किनभने अब अहिलेसम्म म चाहिँ 8 वर्ष भयो बिहे गरेर होइन गएको चाहिँ छुइनँ घरमा उहाँहरूको उहाँ अरुणाचल उहाँ पनि बाबाले काम गर्नुहुन्छ अरे अर्काको भनेर सुनेको मात्रै अरे उहाँले भनेको अनि मैले भने जब हाम्रो उहाँ स्थान बसेबासै हुँदैन भने किन गइरहनु म चाहिँ अब त्योतर्फ लाग्यो कि नजाउँ हामी यहीँ गरी खाम एउटा घर पनि बलियो थिएन गयो भने पनि हेर्न जाम्ला बिस्तारै घर बलियो पारौँ एउटा सफारी कुदाएर हामी यो ठाउँमा आइसक्यौँ यसरी गरेर खाँदैछौँ भने घर बलियो पारेपछि राम्रो भएपछि हामी जाम्ला भन्ने मेरो सोचमा थियो तर उहाँले चाहिँ अब पटक पटक अस्ति पनि भागेर जाँदाखेरि उहाँ बाबा मम्मीले सपोर्ट दिएर दिदी बहिनीले सपोर्ट दिएर लुकेर बस्नुहुन्छ अनि उहाँहरूलाई सोद्धाखेरि छैन भन्नुहुन्छ त्यस्तो सम्मान गर्नुहुन्छ अब नन्द यहीँ विराटनगर हुनुहुन्छ होइन अब उहाँलाई सोद्धाखेरि बाँध्नुहुन्छ अब यो कुरा हुन त नभनौँ होइन अब नन्द हो भोलिको दिन उसले गरी खानुपर्छ यो ठाउँमा अब मलाई जति भने पनि म नभनौँ होइन तर अब सोद्धाखेरि जो सोधी खोजीमा चाहिँ अब अलिक कसैले जानकारी दिएको छैन गरिसकेको छु मैले जानकारी हिँड्ने बित्तिकै गरेको छैन प्रहरीलाई पनि गरेको उहाँहरू चाहिँ अब मैले भनिसकेँ उहाँहरूलाई पनि यहाँ छैन छैन अनि उहाँ प्रहरीलाई गर्दा प्रहरीहरूले कसरी खोज्नुहुन्छ भनेपछि बाबाको नम्बर दिएको थिएँ तर उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भएन मैले चाहिँ अहिलेसम्म सोध्या पनि हजुर सोध्या पनि छैन खोइ अनि थाहा छैन होइन गर्नुभयो गर्नु भएन मलाई चाहिँ अब त्यही भएर भन्न सकिनँ उहाँ चाहिँ अब कान्छीले चाहिँ अब हुन चाहिँ नभन्दा एउटा कुरा भनौँ नन्दले मलाई कान्छीले के भन्यो भने तपाईँले फेसबुकमा हालिदिनु भएछ किन फरार भनेर हालिदिएको त्यसरी नराम्रो भयो यसरी किन हालेको भनेर तनाव भयो भनेर भन्नुभयो उहाँले ठिकै छ अब
अब माइतीले गल्ती गर्छ भन्दैमा मैले पटक पटक सहेर बस्नुपर्ने होइन, उहाँलाई सबै कुराहरू थाहा हुन्छ होइन, थाहा भए पनि हरारै हो अनि उहाँलाई थाहा हुन्छ होइन, उहाँ खोइ के भएर मलाई त्यसरी भन्नुभयो होइन, फरार नभन्नु अरे मैले घरको कुरा किन गरिस् भन्नुभयो। तर मैले चाहिँ के भने अब फरार बार बार भएको तपाईँलाई जानकारी दिँदा पनि अब कसरी मैले फरार नलेख्नु त भागो नभन्नु त, अब पटक पटक भइसक्यो भन्दाखेरि पहिले नै हामीलाई भन्नुपर्छ भन्नुहुन्छ। अब बाबा के भन्नु मैले उहाँहरूलाई पहिले नै, अब भाग्नुभन्दा पहिले भाग्दैछ भनेर थाहा हुँदैन, थाहा हुँदैन, अब थाहा भयो भने पहिले भाग्दाखेरि यसरी नागरिकता धनी पूर्जा घरको गाडीको बिल बोकेर त भागेको थिएन, अनि यसपल्ट चाहिँ सम्पूर्ण सबै लिएर जानुभयो, अनि यहाँ मान्छेलाई पनि कुरा गरेर जानुभएछ उहाँले, एउटा नानीले हिजो मात्रै भनिन् मलाई, पहिले भाग्दा पनि 1000 रुपियाँ लिएर गएको रहेछ उसको, हाम्रो पेसेन्जर हो होइन, हिजो भन्यो म त अब यस्तो भएछ अङ्कलले यसो गर्दो रहेछ भन्ने कुरा थाहा थिएन, म फेरि पहिलेको जस्तो भाग्छु भन्दाखेरि होइन होला हौ तपाईँको पहिले घर नराम्रो थियो अहिले घर राम्रो बनाउनु भयो, अनि कसरी भाग्छ मैले जस्तै मेरो भाग्छु भन्नुभयो तपाईँ श्रीमानले, भाग्छु अनि पहिले पनि कच्चा गर्थ्यो अब त्यतिखेर अब होला नि त, त्यो नानीले चाहिँ त्यो सोचेछ के ए घर राम्रो यसरी बनाउनु भयो अब त बस्नलाई कसरी भाग्नुहुन्छ भने उसले चाहिँ भनेपछि मलाई हिजो भर्खर सुनायो होइन अब त्यो नानीले, अनि मैले बोल न त भन्दा होइन म बोल्दिनँ राम्रो हुँदैन छिमेकमा होइन, भोलिको दिन घर झगडा लाग यस्तो पनि हुन्छ भन्छ, नाम नलिउँ होइन त्यसरी बोलेर हिँड्यो होला, अब भन्नेले के भन्नु कोसँग उसलाई थाहा हुन्छ, अब विनोद कार्कीलाई थाहा होला कोसँग के बोल्दै हिँड्छ, अनि अझै मान्छेसँग धेरैवटा कुरा सुने मैले तर त्यो कुराहरू नभनौँ होला। ठिक छ दर्शकबिन, यतिखेर म तपाईँहरूलाई एउटा सानो जानकारी पनि गराएँ, जुन चाहिँ यतिखेर मोरङ जिल्लाको उर्लाबारी नगरपालिका, यो कति नम्बर, उर्लाबारी नगरपालिका चारमा घरभित्र आफूले नै जोडेको सम्पत्ति जोडेको सम्पत्ति यो दराजभित्र राखेको थियो, श्रीमती नवको अवसर पारेर श्रीमतीसँग बिहे गरेको बिहे दर्ता कागज पत्र धनी पूर्जा पैसाहरू जति भएको जेदा था अनि उहाँको लुगाहरू, अब यहाँ श्रीमतीको मात्रै लुगा छ यहाँनिर, आफ्नो लुगाहरू सर्लक्कै निकालेर यतिको उहाँ सम्पर्क विहीन हुनुभएको छ, र यो भिडियोलाई सक्दो सेयर गर्नु होला कि जुन उहाँको श्रीमान जस्तो ठाउँमा बस्नुभएको छ, हाम्रो भिडियोको स्क्रिनमा भिडियो राखिदिएको छौँ, फोटो राखिदिएको छौँ, त्यो फोटो हेरेर जसरी हुन्छ के गरेर हुन्छ कोठी छ भनिदिनु होला, बोली अलिक लठोरो छ, नाक चुच्चो छ, छ फुट हाइट छ होइन, नाक चुच्चो छ, मान्छेलाई मुखै पार्छ, मेरो घर सर जसलाई पनि भन्छ मेरो घर यति छ सम्पत्ति छ, आइमी केटाकेटीलाई पनि त्यसरी मुखै पार्न खोज्छ, तपाईँले सुन्नुभयो नि दर्शक, हामीले फोटो पनि फोटो तपाईँ एकचोटि फोटो देखाउनु त दर्शकबिन, तपाईँले सुन्नुभयो नि उहाँ छोरी मान्छेले लठ्ठ पार्नुहुन्छ अरे, उहाँ एकचोटि मात्रै होइन पटक पटक भाग्नुहुन्थ्यो, तर योचोटि चाहिँ उहाँले यो दराजमा राखेको श्री सम्पत्ति सबै निकालेर लिएर गएपछि उहाँको भिजन के रह्यो त भन्दाखेरि, पहिले आफै आयो गुन्डा शैलीमा चोर शैलीमा, त्यसरी आइसकेपछि सम्पत्ति यहाँको पैसा सबै निकालेर लानुभयो, त्यतिपछि उसले चाहिँ के गरेर आइडिया लाएछ भन्दाखेरि ढोका खोल्ला राख्थ्यो, किन अर्कैले लुटेर गयो भनेर चाहिँ उहाँले त्यो बनाउनु, तपाईँहरू फोटो हेर्न सक्नुहुन्छ, तपाईँ देखाउनुहुन्छ जुम गरेर, देखिन्छ ल उता दर्शक पनि यतिखेर, यो तपाईँको को हो, मेरो श्रीमान हो, श्रीमान उहाँतिर कहाँ हुनुहुन्छ, विनोद कार्की पनि भन्छ इन्डियामा विनोद छेत्री भन्छ है, उहाँको आइडीहरूमा विनोद छेत्री पनि रहेछ होइन, फेसबुक भनेको पटक पटक चेन्ज गरी गरी गर्छ, उहाँले तपाईँले के गर्नुभएको छ अहिले, अहिले उहाँले के गर्नुभएको छ भने छोडेर हिँड्नु भएको छ, सम्पर्क विहीन हुनुहुन्छ, अनि उहाँको आफन्तलाई भन्दै भने आफन्तबाट पनि टचरै आउँदैछ होइन, अनि अब मैले के गर्नुपर्ने भनेर मिडिया लाउँछु भन्दा पहिले पनि भन्दाखेरि के गर्न सक्सेस मिडियाले भन्नु पनि हिँड्छ, के गर्न सक्सेस अरे भन्नु, उसैले पनि भन्छ के गर्न सक्सेस मिडियाले, यतिखेर कसैले हेरिराख्नु भएको छ, कसैले देख्दै हुनुहुन्छ तपाईँकोलाई, तपाईँको भिडियो हेरिराख्नेहरूलाई तपाईँ के भन्नुहुन्छ, अनुरोध छ कन्ट्याक्टमा ल्याइदिनु होला होइन, अब घरमा यस्तो सानो बच्चा छ, ऋण छ होइन, ऋण गरेर अब यसरी हिँड्या छ, समितिमा आएर के गर्नुपर्ने कसो गर्नुपर्ने, गए पनि जाओस् तर मलाई चाहिँ जियोस् व्यवहार मिलाएर जाओस्, विनोद कार्की ओके, आज हामी मोरङ जिल्लाको एउटा बाबाको नाम पनि दिउँ किनभने उहाँहरूलाई चिन्न सकोस् पर्छ, अरुणाचलमा हो घर, पासीघाट अरुणाचल भन्नुहुन्छ, उहाँको बाबाको नाम धनबहादुर कार्की हो, मम्मीको नाम दुर्गादेवी कार्की हो, किनभने उहाँहरू सायद आफ्नो छोरालाई जसरी पनि यो गर्न शपथ लिनुहुन्छ किनभने पहिले पनि लिनु भएको छ, त्यस कारणले गर्दा मैले यो हाल्नु पर्यो, बाध्यता भयो पर हजुर, किनकि